हामी यतिखेर ललिता निवास यो जग्गा परिसरभित्र नै छौँ र यतिखेर यहाँ देख्न सक्छौँ हामी भाट भटिनीको यो स्टोर रहेको छ. भाट भटिनीका सञ्चालक मिनबहादुर गुरुङ पक्राउ परिसकेका छन्. उनले यहाँ थुप्रै रोपनी जग्गाहरू आफ्नो नाममा पार्न सफल भएको बताइएको छ र यो भाट भटिनीको स्टोर रहेको छ. ललिता निवास जग्गाभित्र यो भाट भटिनीको सुपर स्टोर हो. थप कुनै किसिमको निर्माण कार्य नहोस् र यो खाली जग्गा चाहिँ संरक्षण गर्नुपर्छ सरकारी जग्गा भनेर पहिला सरकार नै पछि कुनै व्यक्तिको नाममा गएको. ललिता निवास जग्गा लथा लिङ्ग अवस्थामा रहेको छ. कहाँ कति हो के हो भन्ने कुरा यकिन गर्नका लागि प्राविधिकको ठुलो टोली नै चाहिने अवस्थामा छ. यहाँ पुरा पुरा जग्गा अतिक्रमण भएको देख्न सक्छौँ हामी. कतै स्टोरको नाममा, कतै ग्यारेजको नाममा, कतै यसरी गाडी पार्किङ गरेर स्टोर बनाएर विभिन्न बहानामा यहाँ अतिक्रमण गरिएको छ. एकदमै लथालिङ्ग अवस्था. यतिखेर हामी ललिता निवासमा छौँ. ललिता निवास जग्गा प्रकरण यतिखेर फेरि बिउतिएको छ र यतिखेर यो विषय निकै चर्चाको विषय बनेको छ. यो विषयसँग, यो प्रकरणसँग सम्बन्धित चारजना व्यक्ति अहिले यतिखेर प्रहरी हिरासतमा रहेका छन्. टिआइबीले ती चारजनालाई केही दिन अगाडि पक्राउ गरेको थियो र यतिखेर काठमाडौँ महानगरपालिकाले शीतल निवास जग्गाको अनुगमन गरेको छ. शीतल निवास जग्गा कति अतिक्रमण भएको छ, यहाँ के संरचना बनेका छन् भनेर काठमाडौँ महानगरपालिकाले अनुगमन गरेको छ र यहाँ थुप्रै त्यस्ता अनाधिकृत संरचनाहरू मेटिएको बताएको छ. आज काठमाडौँ महानगरपालिकाले अनुगमन मात्रै गरेको छ र यहाँ बनेका अस्थायी टहरा र अवैधानिक टहराहरूलाई, घरहरूलाई, भवनहरूलाई, ग्यारेजहरूलाई हटाउन निर्देशन दिएको छ भने तारजाली लगाउनु पर्ने एरियाको पनि अनुगमन भइरहेको छ. काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र प्राविधिकको टिम आएर ललिता निवासमा यतिखेर अनुगमन गरिरहेको अवस्था रहेको छ. प्राविधिकको टोलीले कहाँदेखि कहाँसम्म ललिता निवास हो भनेर हेरिरहेको छ भने कुन कुन एरियामा तार जाली लगाउन सकिन्छ भनेर पनि अनुगमन गरिरहेको अवस्था रहेको छ. ललिता निवास जग्गा प्रकरण निकै समय अघिदेखिबाट निकै विवादमा आएको छ. यस विषयमा सिआइबीले, त्यसपछि गएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न अनुसन्धान गरिरहेको छ तर यो प्रकरणमा भिआइपीहरूको नाम जोडिएका कारण त्यतिखेर ललिता निवास जग्गा प्रकरणका अभियुक्तहरूलाई समाउन पक्राउ गर्न सकेन र फाइल नै बन्द भएको थियो. सरकारी वकिल कार्यालयले आफ्नो यस प्रकरणमा थप अनुसन्धान गर्नुपर्ने भन्दै सिआइबीको प्रतिवेदन फर्काएको थियो. तर यसपटक भने सिआइबीले भाटभटिनीका सञ्चालक मिनबहादुर गुरुङलाई पक्राउ गरेको छ. त्यसै गरी मालपोतका कर्मचारीहरू तिनजनालाई पनि पक्राउ गरेको छ र यो प्रकरणमा अब पूर्व प्रधानमन्त्रीहरू पनि तान सकिने सङ्केत गरिएको छ र काठमाडौँ महानगरपालिकाले आज यो एक्सन लिएको छ. हामी यतिखेर ललिता निवास यो जग्गा परिसरभित्र नै छौँ र यतिखेर यहाँ देख्न सक्छौँ हामी भाट भटिनीको यो स्टोर रहेको छ. भाट भटिनीका सञ्चालक मिनबहादुर गुरुङ पक्राउ परिसकेका छन्. उनले यहाँ थुप्रै रोपनी जग्गाहरू आफ्नो नाममा पार्न सफल भएको बताइएको छ र यो भाट भटिनीको स्टोर रहेको छ. ललिता निवास जग्गाभित्र यो भाट भटिनीको सुपर स्टोर हो. यहीँबाट भाट भटिनीलाई चाहिने सम्पूर्ण सामान यहीँ ल्याएर राखिन्छ र यहीँबाट लेबलिङ गरेर विभिन्न भाट भटिनीका स्टोरहरूमा लगिन्छ. हामी देख्न सक्छौँ ठुलो मात्रामा यो स्टोर बनाइएको छ. ठुलो मात्रामा यहाँ जग्गा अतिक्रमण गरिएको छ. निवास जग्गाकै अर्कोपट्टि भने कियाले सोरुम बनाएको छ. कियाले आफ्नो नयाँ गाडीहरू ल्याएर यहाँ स्टोर गर्ने यो ठाउँ रहेको छ. हामी देख्न सक्छौँ थुप्रो मात्रामा लगभग 50 बढी गाडीहरू यसरी यहाँ सोरुम बनाएर राखिएको छ. ललिता निवास जग्गा लथा लिङ्ग अवस्थामा रहेको छ. कहाँ कति हो के हो भन्ने कुरा यकिन गर्नका लागि प्राविधिकको ठुलो टोली नै चाहिने अवस्थामा छ. यहाँ पुरा पुरा जग्गा अतिक्रमण भएको देख्न सक्छौँ हामी. कतै स्टोरको नाममा, कतै ग्यारेजको नाममा, कतै यसरी गाडी पार्किङ गरेर स्टोर बनाएर विभिन्न बहानामा यहाँ अतिक्रमण गरिएको छ. एकदमै लथालिङ्ग अवस्थामा यहाँका यो जग्गा जमिन रहेको छ. सरकारी जग्गा जमिनमा विभिन्न टहराहरू बनेका छन्.
This is after my name. Is that right? You kill. I mean, it's a dumb, but I'm going to get it. Thank you.
अब यो तपाईँको यो जति पनि छ नि यो चराहरू तपाईँको आफ्नो सामानहरू यो खाली गरिदिनु पर्यो त्यही त तपाईँको भन्नुपर्ने मान्छेलाई भन्छु म देखाउनु न कसलाई भन्नुपर्ने सम्बन्धी हो तपाईँ रङको मेल हो हजुर ठिक छ तपाईँ कम्पनीको मान्छेलाई भन्नु होला नि हजुर कि यतानिर नवाबारीको भन्न आयो त्यो जग्गा खाली गरिदिनु पर्नु भएछ त्यो जग्गा खाली गर्नु तपाईँले को विषयमा तपाईँहरूलाई धेरै नै जानकारी छ हामीलाई भन्दा बढी विभिन्न कुराहरू र यो जग्गा चाहिँ यो सबै रोका भइसकेको अवस्था र सम्बन्धित निकायले अनुसन्धानको अन्तिम चरणमा पुर्याइसकेको अवस्थामा थप कुनै किसिमको निर्माण कार्य नहोस् र यो खाली जग्गा चाहिँ संरक्षण गर्नुपर्छ सरकारी जग्गा भनेर पहिला सरकार नै पछि कुनै व्यक्तिको नाममा गएको पहिला सरकार नै थियो र विभिन्न माध्यमबाट चाहिँ व्यक्तिको नाममा गएको कुरा छताछुल्ला नै छ त्यो कुरालाई बुझेर सरकारी जग्गाको संरक्षण गर्ने दायित्व जिम्मेवारी स्थानीय सरकारको स्थानीय तहको त्यो तहको अधिकारलाई चाहिँ हेरेर हामीलाई चाहिँ महानहरूको आदेश अनुसार चाहिँ महानहरू प्रहरी यो संरचनाहरू हटाउने र थप कुनै किसिमको निर्माण नहोस् यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी महानहरू प्रहरी यहाँ आएको फोटोज खिचेर है